हेलो गाइस, मामालाई चाहिँ चटपटे बनाउन आउँदैन अरे। मामालाई चटपटे बनाउन खुवाउनका लागि चटपटे बनाउँदैछु। प्याज काटिसके, कोपी काट्दैछु, अझै अरू काट्नै बाँकी छ। ल गाइस, मैले काट्ने कुरा चाहिँ सबै काटिसके। ल गाइस, म चाहिँ अहिले सब्जी हाल्न आँट्दैछु। एउटा मात्रै हाल्दिउँ कि तिनटै हाल्दिउँ? आफू त चटपटे लबर पर्यो, दुईटै हाल्दिउँ होला। फुको चाउचाउ त नचाखे त कहाँ हुन्छ र, आफू त नेपाली पर्यो। बसेराको पैसा पनि जोडेकै होला, फ्याँक्ने कुरो भएन। खस्रो भएर घाँटीमा अड्केला, अलिअलि तेल त हाल्नै पर्यो। चटपटे अलिनु खाने कुरा त भएन, अलिअलि नुन त हाल्नै पर्यो। अब अलिअलि अमिलो त हाल्नै पर्यो। चटपटे लबर पर्यो, सानो भाँडामा आँखा लाग्दैन। अघि काटकुट पारेकोलाई यता खनाउनु पर्यो। हाय गाइस, यति चटपटे तयार भयो। अब म पनि मिठो पो बनाउँदै रहेछु त।